आज शुक्रबार पारस र हिमानी विशेष भिडियोको दिन। खासमा मलाई पारसको बारेमा पुराना र नराम्रा कुरा कोट्याएर सप्रिने प्रक्रियामा रहेको पारसको मन दुखाउन कति पनि मन छैन। तर इतिहास भनेको इतिहास नै हुने रहेछ, मेटेर नमेटिने। अनि अर्को कुरा, जब कुनै आरोप प्रमाणित हुँदैनन् तबसम्म कुनै पनि व्यक्ति अपराधी हुन सक्दैन। यस व्याख्या अनुसार पूर्व युवराज पारस शाहमाथि जतिसुकै आरोप लागे पनि उनी कानूनत निर्दोष नै रहेका छन्। आज म चर्चा गर्दैछु दरबार हत्याकाण्ड हुनुभन्दा 1 वर्ष अघिको घटना। त्यो बेलाको जनआस्था साप्ताहिकमा प्रकाशित समाचार अनुसार एक्स जोन डिस्कोमा पारसलाई केही युवाहरूले कुटेका थिए। अरूलाई कुट्ने राजकुमार आफै कुटाइ खाएपछि उनी घाइते सिंह जस्तो रिसाएका थिए। पारसले आफूलाई कुट्ने टिटाहरूलाई पजेरोमा चढेर लकेट्दै गर्दा गायक प्रवीण गुरुङको मोटरसाइकलमा ठक्कर दिन पुगेका थिए। पजेरोको ठक्करका कारण घाइते भएका प्रवीण गुरुङलाई अस्पताल पुर्याउँदै गर्दा उनको निधन भएको थियो। त्यस घटनापछि पारसको विरोधमा ठूलै विरोध प्रदर्शन भएको थियो। त्यस्तै अगस्त 11, 2000 मा प्रकाशित नेपाली पत्रले लेखे अनुसार त्यो बेला अधिराज कुमार रहेका पारसले नै चलाएको महेन्द्र प्रकृति संरक्षण कोषको नाममा दर्ता भएको पजेरो गाडीले धक्का दिएर मोटरसाइकलमा सवार गायक प्रवीण गुरुङको निधन भएको थियो। नेपाली पत्रले पारसको अपराधको नालीबेली नै प्रकाशित गरेको थियो। सो पत्रिकाले लेखे अनुसार त्यस्तै घटना सन् 1997 मा पनि भएको थियो, जुन बेला पारसले चलाएको पजेरोले पुतली सडकमा सानु काजी भन्ने ड्राइभरलाई किचेर मारेको थियो। त्यस्तै चितवनको भरतपुरमा पनि उनले चलाएको जीपले एकजनालाई किचेर मारेको थियो। यी बाहेक सन् 1996 देखि नै ट्राफिकले गाडी रोकेको भन्दै ट्राफिक पुलिसलाई पिटेको, सडक छेउमा मान्छे कुटेको, सुल्टी होटलमा पिस्तोल देखाएको, एभरेस्ट क्यासिनोमा हवाई फायर गरेको, पुलिस हेडक्वार्टरमा पुलिसलाई कुटेको, पुलिस थर्काएको, कुटेको आदि घटनाहरूको लामो सूची नै प्रकाशित गरिएको थियो। साप्ताहिक विमर्शमा प्रकाशित समाचारमा त्यो बेला यो कुरा संसदमा पनि उठेको थियो। संसदमा सबैले यो घटनाको अनुसन्धान हुनुपर्ने माग राखेका थिए। तर यो घटनाको कुनै छानबिन भने भएन। सो घटनाको बारेमा त्यसबेला प्रकाशित अंग्रेजी साप्ताहिक नेपाली टाइम्समा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले आफ्नो छोरालाई कसरी तह लगाउलान् भनेर प्रश्न गरिएको थियो। यो मायालाई आजै हो देखेको देब्रेकाला चन्द्रमा लेखेको फुला माया मन भुला आजै हो। त्यस्तै मूल्याङ्कन नाम गरेको एक मासिकमा प्रकाशित समाचार अनुसार पारसको राजकीय उपाधि खोसिनु पर्ने माग पनि गरिएको थियो। त्यस्तो माग गर्दै लेखक र कलाकारहरूले एक वक्तव्य नै निकालेर विरोध पनि गरेका थिए। सो घटनापछि नेपाली टाइम्स अंग्रेजी साप्ताहिकले एक इमेल प्रकाशित गरेको थियो। एक्स जोन डिस्कोका मालिक भनेर दाबी गर्ने अनिल भवानीले पठाएको सो इमेलमा लेखिएको अंग्रेजी भनाइलाई नेपालीमा उल्टा गर्दा यस्तो सुनिन्छ। राजकुमार पारसलाई म राम्रोसँग चिन्छु किनकि उनी हाम्रो डिस्कोमा आइरहन्थे। मेरो साथी असीम त पारसलाई खुबै मन पराउँछ र उनको अति नै सम्मान गर्छ। उसले पारसलाई आफ्नो बाबुभन्दा पनि बढी सम्मान गर्छ। त्यसको बदलामा पारसले पनि असीमलाई उनले गर्ने गरेको ड्रिङ्क्सको 10 गुणा बढी पैसा तिर्ने गर्थे। अगस्त 6, 2000 मा म र मेरी श्रीमती डीजे गर्दै थियौं। राति 11 बजेतिर एकजनाले आएर तल्लो डेकमा भएका पारसलाई कसैले कुटेको बतायो। यो सुनेर मलाई रिस उठ्यो र मैले म्युजिक बन्द गरेर माइकबाट नै त्यहाँ भएका सबैलाई नेपालीमा गाली गरे। मैले आज मित्रता दिवस हो, एकअर्कामा झगडा गर्ने दिन होइन। तिमीहरू सबैजना यो राज परिवारको सम्पत्तिमा बसिरहेका छौ। अब सबै यहाँबाट बाहिर निस्क। बाहिर निस्कदा तिमीहरूले तिरेको पैसा पनि फिर्ता लिएर जाऊ भने। भीड कम हुन लाग्दा पारस आएर म्युजिक जारी राख्न भनेपछि मैले बल्ल म्युजिक सुरु गरेँ र म त्यहाँबाट मेरी श्रीमती र बहिनीलाई लिएर हिँडे। जाँदै गर्दा मैले पुलिसलाई पनि फोन गरेँ। उनीहरूले 5 जना बदमाशहरूलाई समातेर डिस्कोलाई तुरुन्तै बन्द गर्न भने। तर पारसले भने डिस्को बन्द गर्न दिएनन्। त्यसैले एक्स जोन राति 1:15 बजे मात्रै बन्द भएको थियो। त्यसभन्दा पनि नेपालको रोडमा दैनिक 15 जना मानिस मर्छन्। मिडियाले यो बारेमा किन लेख्दैन?
मानौ म राति आफ्नो जिपमा ढिलो घर जाँदैछु। एउटा रक्सीले मातेको मान्छे मोटरसाइकलमा आएर मेरो गाडीमा ठोकियो र 1 घण्टापछि मर्यो। त्यस्तो बेलामा मेरो नाम किन पत्रिकाको पहिलो पेजमा छापिने? आफ्नै हिसाबले रमाइरहेको हाम्रो राजकुमारमाथि किन रिस? पारसको बारेमा समाचार छाप्ने मिडिया हाउसहरूलाई गाली गरेपछि अन्त्यमा उनी लेख्छन्, मलाई पारस र उसको परिवारको खुबै माया लागेको छ। ती प्रजातन्त्रका खम्बा भन्ने सबै पैसा छाप्ने मेसिन मात्र हुन्। पारसको बारेमा भएको त्यो घटनाक्रम र यो इमेल गल्ती कसको होला जस्तो लाग्छ तपाईलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। यो थियो शुक्रबार विशेष। आजकल मैले शुक्रबार विशेषमा पूर्व युवराज पारस र पूर्व युवराजी हिमानीको बारेमा भिडियोहरू बनाउँदै आएको छु। अर्को हप्ता यस्तै चाखलाग्दो विषय लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।